नमस्कार, म राजु रिजाल, महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीमा बस्ने म राजु। यो मेरो घर हो। यहाँ विभिन्न किसिमका साथीभाइहरू आउनुहुन्छ, थकाइ मार्नुहुन्छ। मेन बाटोको अलिकति भित्र छिरेको बाटो छ, मेन बाटोमा पिच भएको छैन, तर मेरो घर अगाडि पिच भएको छ। उताको मेन बाटोको धुलोले गर्दाखेरि बिहान धुलोहरू खप्नुपर्छ, त्यही पनि सयहरू खपेको छु। यहाँ मेरो बुढीले, मेरो जीवनसाथीले फुल बगैँचाहरू गोड्नी, राम्रो गर्ने गरिरहेको छिन्। सकेसम्म आफ्नो घरलाई कसरी हुन्छ राम्रो गर्ने भन्ने विचारमा। उतापट्टि मेरो आफ्नै अङ्कल पढेर बस्नुभएको छ, एकछिन आराम गर्नुभएको छ। सकेसम्म सानोतिनो जे भए पनि अलिकति घर अगाडि हरियाली छाउने, हरियाली देखाउने मेरो विचार हो। र पहिले त हाम्रो टिकाथली खासै भने केही पनि थिएन, अहिले 15-20 वर्षको भित्रमा धेरै प्रगति भइसक्यो। नयाँ बस्तीहरू भन्छन्, ठाउँ ठाउँका मान्छेहरू यहीँ रमाइलो देखेर आउनुभएको छ। उहाँहरू नयाँ भए पनि धेरै मेहनत गर्नुभएको छ टिकाथलीको लागि, राम्रो बनाउनुको लागि। यस्तै सबैजनाले यो ठाउँको ऊ ठाउँको नभनिकन आफ्नो बसेको ठाउँलाई जतिसुकै राम्रो बनाउने, सबैजना नेपालीले एक अर्काले हातेमालो गरेर जहाँ बसे पनि राम्रो बनाउने र राम्रो देखाउने प्रयास हुने भइरहनुपर्छ। र मैले यो सानोतिनो लिगो सब खोलेको छु। मैले यो आफैलाई एउटा काम नभएको भएर एउटा सानो 5 बजेपछि खोल्ने हिसाबले मैले खोलेको हुँ। र रक्सी बेच्नुहुन्न, मलाई थाहा छ, रक्सीले सबैलाई हानि गर्छ, स्वास्थ्यलाई हानि गर्छ। खानुपर्छ, तर मिलाएर खानुपर्छ, झै झगडा गर्नुहुन्न। रक्सीले हामीलाई खाने होइन कि हामीले उसलाई खान सक्नुपर्छ भन्दै, लागु पदार्थ भनेको स्वास्थ्यको लागि धेरै हानिकारक हो, त्यसैले सकेसम्म नखानु नै ठिक छ। र अर्को यतापट्टि मेरो राइट साइडमा मेरो राधा, मेरो जीवनसाथीले सानोतिनो कपडा पसल खोलेको छ। त्यो कपडा पसल पनि आफूलाई घर बस्दाखेरि अलिक सजिलो होस् भनेर सिलाइ पनि गर्छु। र अहिले बिस्तारै बिस्तारै जान्दै आइसकेका छौँ, मेहनत साह्रै गर्छौँ। घर परिवारलाई राम्रो विचार गरिकन पनि आफ्नो सानोतिनो व्यवसाय गरेकोमा बधाई छ भन्नुपर्छ। आफ्नो सिप र कलालाई सधैँ उच्च सम्मान गर्दै सिक्नुपर्छ भन्दै, यसलाई पनि हाम्रो बाटो अति नै सुन्दर छ। अहिले टिकाथलीको यो बाटोमा ढल, खानेपानी जस्ता सबैको सुविधा छ। यतापट्टि रक्सीको बोर्डर देखाएको छ, त्यसलाई ध्यान नदिनु होला। र यतापट्टि उताबाट चाहिँ मेरो एकजना प्रिय भाइ सुवर्ण भाइ मसँग आउँछ, उहाँलाई पनि स्वागत गर्छु। एकछिन यहाँ नबसिकन उनलाई पनि चित्त बुझ्दैन, राजुदालाई भेट्नको लागि बिस्तारै आउँदैछन्। हेलो भाइ, गुड मर्निङ, के छ, ठिक छ? ल, बस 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 भन्दै आजको दिन तपाईँहरूको शुभ रहोस् भन्दै म राजु रिजाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, फेरि भेटौँला। हस्त।